अध्याय 9 हामीलाई ख्रिस्टको अनन्त मूल्यसँग पुनर्मिलान गराउँदै। उत्तर 4। कोरोना भाइरस हामी सबैलाई पश्चाताप गर्न र हाम्रा जीवनलाई ख्रिस्टको अनन्त मूल्यसँग पुनर्मिलान गराउनका लागि परमेश्वरको गर्जन तालीसहितको बोलावट हो। पश्चातापको आह्वानको लागि कोरोना भाइरस मात्र एउटा अतुलनीय विपत्ति होइन। पश्चातापको आह्वानको लागि कोरोना भाइरस मात्र एउटा अतुलनीय विपत्ति होइन। वास्तवमा सबै प्राकृतिक प्रकोपहरू, चाहे त्यो बाढी, अनिकाल, सुनामी वा रोगहरू हुन्, पश्चाताप गर्नका लागि परमेश्वरको पीडादायक तथा कृपालु आह्वान हुन्। यो हामी येशूले लुका 13को 1-5 विनाशप्रति जनाउनु भएको प्रतिक्रियाबाट देख्न सक्छौँ। त्यसै बेला त्यहाँ कतिजना उपस्थित थिए जसले ती गालिलीहरूका विषयमा उहाँलाई भने, जसलाई पिलातसले हत्या गरे तिनीहरूको रगत बलि भइरहेका पशुको रगतसँग मिसाइदिएका थिए। तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिनीहरूले यसरी कष्ट भोगे भन्दैमा के तिमीहरू ठान्छौ यी गालिलीहरू अरू सबै गालिलीहरू भन्दा बढी पापी थिए? म तिमीहरूलाई भन्दछु त्यसो होइन। तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। अथवा के तिमीहरू ठान्छौ ती 18 जना जो सिलोआममा धरारा ढलेर मरेका थिए, कि तिनीहरू सबै यरुसलेमवासीहरूमध्ये बढी अपराधी थिए? त्यसो होइन। तर म तिमीहरूलाई भन्दछु, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। पिलातुसले मन्दिरमा आराधना गर्नेहरूको हत्या गरेका थिए। सिलोआमको धरारा ढल्यो र त्यहाँ उभिरहेका मानिसहरूलाई मार्यो। एउटा विनाश मानिसको दुष्टताको फल थियो अनि अर्को प्रत्यक्ष रूपमा दुर्घटना थियो। विपत्तिको अर्थ तपाईको लागि। भिडहरू येशूबाट जान्न चाहन्छन्, यसको अर्थ के हो? के यो कुनै निश्चित पापको लागि परमेश्वरको निर्दिष्ट न्याय हो? येशूको जवाब अचम्मको छ। येशूले यो विनाशबाट यस्तो अर्थ निकाल्नुहुन्छ जसले केवल मरेकाहरू मात्र होइनन् तर सबैलाई समेट्छ। दुवै घटनामा उहाँ भन्नुहुन्छ, त्यसो होइन, ती जसलाई पिलातसले हत्या गरे र ती धराराले च्यापिएर मर्नेहरू तिमीहरूभन्दा बढी पापी थिएनन्। तिमीहरू? येशूले किन तिनीहरूको पापको कुरा निकाल्नुभयो? तिनीहरूले आफ्ना पापको बारेमा येशूको विचार सोधिरहेका थिएनन्। तिनीहरू अरूका बारेमा बढी जिज्ञासु थिए। तिनीहरू हाम्रा बारेमा होइन तर शिकार भएकाहरूका लागि विनाशको अर्थ के थियो भन्ने जान्न चाहन्थे। त्यसैले येशूको जवाफलाई अचम्मको बनाउँछ। सारमा उहाँले भन्नुभयो कि यी विनाशको अर्थ सबैको लागि हो। सन्देश चाहिँ यो हो, पश्चाताप गर नत्र नाश हुनेछौ। उहाँले त्यसलाई दुईचोटि भन्नुभयो, तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। लुका 13:3। तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यसरी नै नाश हुनेछौ। लुका 13:5। समय छँदा नै कृपालु बोलावट। येशू के गर्दै हुनुहुन्थ्यो? उहाँ मानिसहरूको आश्चर्यलाई पुनः निर्देशित गर्दै हुनुहुन्थ्यो। येशूमाथि प्रश्न खडा गर्ने तिनीहरूको आश्चर्य गलत ठाउँमा पर्यो। त्यस्तो निर्दयताका साथ मानिसहरूको हत्या भएको र व्यर्थमा मानिसहरू किचिएकोमा तिनीहरू छक्क परेका थिए। तर येशूले भन्नुभयो, तिमीहरू के कुरामा छक्क पर्नु पर्थ्यो भने तिमीहरूको हत्या नभएको र तिमीहरू नकिचिएको कुरामा। वास्तवमा तिमीहरूले पश्चाताप गरेनौ भने कुनै दिन तिमीहरू पनि त्यसरी नै नाश हुनेछौ। यसबाट म के निष्कर्ष निकाल्छु भने यस्ता सबै विनाशमा परमेश्वरको कृपालु सन्देश हुन्छ। सन्देश चाहिँ यो हो कि हामी सबैजना पापी हौँ, विनाशको लागि बाँधिएका, अनि विपत्तिहरू चाहिँ समय छँदै पश्चाताप गरी बाँच्नका लागि परमेश्वरको अनुग्रहपूर्ण आह्वान हो। वास्तवमा येशू मृतकहरूबाट जीवितहरूतर्फ फर्केर भन्नुभयो, मरेकाहरूको बारेमा कुरा नगरौँ, तिमीहरूको बारेमा कुरा गरौँ। यो झन् जरुरी छ। तिनीहरूलाई जे भयो त्यो तिमीहरूकै बारेमा हो। तिमीहरूका मुख्य मामिला भनेको तिनीहरूको पाप होइन तर तिमीहरूका पाप हो। मेरो विचारमा कोरोना भाइरसको महामारीमा परमेश्वरको सन्देश यो हो, बेला हुँदै परमेश्वरले संसारलाई पश्चातापको लागि बोलाइरहनु भएको छ। पश्चाताप भनेको के हो? अझै निर्दिष्ट हौँ, पश्चाताप भनेको के हो?
नयाँ करारमा यो शब्दको अर्थ हृदय र मनको परिवर्तन हो। सधैँ रूपमा विचारको परिवर्तन होइन, तर गहिरो रूपान्तरण, कि हामी परमेश्वर र येशू वास्तवमा को हुनुहुन्छ भन्ने कुरा बुझ्छौँ र सम्मान गर्छौँ। परिवर्तनलाई येशूले यसरी वर्णन गर्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर। मत्ती 22:37। जसले मलाई भन्दा बढी आफ्ना बाबु र आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। मत्ती 10:37। अर्को शब्दमा, पश्चातापले ल्याउने हृदय र मनको आधारभूत परिवर्तन भनेको तपाईँको सम्पूर्णताले परमेश्वरलाई सम्मान गर्नु र अरू सबै सम्बन्धहरूभन्दा येशूलाई मूल्यवान ठान्नु हो। येशूले किन हामीलाई नाशले तर्साउनुहुन्छ? पश्चाताप गरिनौँ भने हामी सबै पनि त्यसरी नै नाश हुनेछौँ भन्नुभएको कारण यो हो कि हामी सबैले परमेश्वरलाई दिनुपर्ने आदर हामीले माया गर्ने कमसल कुरासँग साटफेर गरेका छौँ। रोमी 1:22-23। अनि हामी सबैले येशूलाई पैसा, मनोरञ्जन, साथीभाइ र परिवारभन्दा कम रुचिका ठानेका छौँ। हामी सबैजना नाश योग्यको हुनाको कारण हामीले तोडेका नियमहरूको सूची होइन, तर हामीले तिरस्कार गरेका अनन्त मूल्य, येशू ख्रीष्टमा परमेश्वर हाम्रो लागि को हुनुहुन्छ त्यसको अनन्त मूल्यको कारण हो। हाम्रो आत्मघाती अभिरुचिमा जाग्नु। पश्चाताप भनेको सुनको सट्टा टिन, बलियो जगको सट्टा बालुवामाथिको जग, समुद्रमा छुट्टी मनाउनुको सट्टा फोहोर मैलाको खेलको आत्मघाती अभिरुचिबाट जाग्नु हो। C.S. लुइस लेख्छन्, समुद्रमा छुट्टी मनाउन दिएको अवसर भनेको के हो भन्ने कुरा कल्पना गर्न नसकेर सुकुम्बासीमा माटाका डल्ला बनाउन जान चाहने बालक जस्तै हामीलाई अनन्त आनन्द दिँदा दिँदै रक्सी, यौन र महत्वाकांक्षाले मूर्ख तुल्याइएर हामी अर्थ हृदयका प्राणी भएका छौँ। हामी अति सजिलोसँग खुसी तुल्याइएका छौँ। लुइसले उल्लेख गरेका अनन्त आनन्द भनेको ख्रीष्टको योग्यता र सुन्दरता र महानता देख्ने, चाख्ने र बाँड्ने अनुभव हो। ख्रीष्टमा भर पर्नलाई जगाइएका। कोरोना भाइरसद्वारा परमेश्वरले जे गरिरहनु भएको छ त्यसले सुस्पष्ट तथा पीडादायक तरिकाले हामीलाई देखाइरहेको छ कि यो संसारमा भएका कुनै पनि कुराले हामीलाई सुरक्षा र सन्तुष्टि दिँदैन जुन हामी येशूको अनन्त महानता तथा योग्यतामा पाउँछौँ। यो विश्वव्यापी महामारीले हाम्रो चलहल गर्ने स्वतन्त्रता, हाम्रो व्यावसायिक क्रियाकलाप तथा हाम्रो आम्ने सामनेको सम्बन्धलाई हडप्छ। यसले हाम्रो सुरक्षा र सुविधालाई छिन्छ अनि अन्तमा यसले हाम्रा ज्यानै पनि लिन सक्छ। परमेश्वरले हामीलाई यस्ता नोक्सानीमा पर्न दिनुभएको कारण चाहिँ हामीलाई ख्रीष्टमा निर्भर रहन जगाउनलाई हो। अथवा अर्को प्रकारले भन्नुपर्दा संसारलाई ख्रीष्ट दिलाउनका लागि महाविपत्तिलाई अवसर बनाउनुको कारण यो हो कि जब दुःखमा ख्रीष्टले आनन्दलाई थाम्नुहुन्छ, उहाँको सर्वोच्च सर्वसन्तुष्टि दिलाउने महानता झन उज्जवल भएर चम्कन्छ। निराशाको वरदान। उदाहरणको लागि विचार गर्नुहोस्, परमेश्वरले पावललाई किन यस्तो अवस्थामा पुर्याउनु भयो जहाँ उनले बाँच्ने आशा समेत छोडिदिए। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। दोस्रो कोरिन्थी 1:8-9। पावल यो निराशाको अनुभवलाई शैतानिक वा बिना उद्देश्यको ठान्दैनन्। यो उद्देश्यपूर्ण छ अनि परमेश्वरको उद्देश्य उल्लेख गरिएको छ। यो ज्यान दिने त्रासको अनुभव हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। 1:9। कोरोना भाइरसको सन्देश यो हो, आफैमाथि भर पर्न छोडेर परमेश्वरतिर फर्कनुहोस्। तपाईले मृत्युलाई रोक्न सक्नुहुन्न,
परमेश्वरले त मृतकलाई पनि बिउताउन सक्नुहुन्छ। परमेश्वरमाथि भर पर्नु भनेको अर्थ क्रिस्चियनहरूले त केही पनि गर्नु पर्दैन भन्ने होइन। क्रिस्चियनहरू कहिले पनि केही नगरी बसेका छैनन्। यसको अर्थ हाम्रा गराएको आधार, शैली तथा लक्ष्य परमेश्वर नै हुनुहुन्छ। पावलले भने, मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। 1 कोरिन्थी 15:10। कोरोना भाइरसले हामीलाई परमेश्वरलाई हाम्रो जीवनको सर्वमहत्व, सर्वव्यापक सत्यता बनाउन आह्वान गर्दछ। हाम्रा जीवन सासमा भन्दा उहाँमा बढी निर्भर रहन्छ अनि कहिलेकाहीँ हामीलाई उहाँमा तान्नलाई हाम्रो सास लिनुहुन्छ। काँडाको अर्थ अथवा पावलको शरीरमा भएको काँडामा परमेश्वरको उद्देश्य। प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममाथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 2 कोरिन्थी 12:7-9। महान प्रकाशहरूद्वारा पावल आशिषित थिए। परमेश्वरले घमण्डको खतरा देख्नुभयो, शैतानले सत्यता र आनन्दको खतरा देख्यो। परमेश्वरले शैतानको रणनीतिमाथि अधिकार गर्नुहुन्छ ताकि पावलको साक्षी नष्ट हुनेछ भनी शैतानले जे सोचेको थियो त्यसले पावलको नम्रता र खुसीमा पो काम गर्यो। पावलले शरीरमा एउटा काँडा पायो, शैतानको एउटा दूत अनि परमेश्वरको एउटा दूत। काँडा के हो हामी जान्दैनौँ, तर हामीलाई थाहा छ काँडा पीडादायक हुन्छ अनि हामीलाई थाहा छ ख्रीष्टले त्यो हटाइदिउन् भनी पावलले 3 पल्ट बिन्ती गरे। तर ख्रीष्टले हटाउनुहुन्न। यो पीडामा उहाँको एउटा उद्देश्य छ। नामै काटेर भन्ने हो भने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। 12:9। उहाँको उद्देश्य यो हो कि पावलको अटल विश्वास र आनन्दले ख्रीष्ट स्वास्थ्य भन्दा पनि बढी मूल्यको भई चम्कनेछ। यो उद्देश्यप्रति पावलको प्रतिक्रिया, म मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। 12:9। खुसी साथ यो कसरी हुन सक्छ? पावल किन आफ्नो काँडालाई खुसी साथ अँगाल्न चाहन्छन्? किनभने जीवनद्वारा होस् या मृत्युद्वारा होस्, उनी आफ्नो शरीरमा ख्रीष्टको बढाइ नै उनको जीवनको सबभन्दा ठूलो लक्ष्य थियो। फिलिप्पी 1:20। ख्रीष्टको सुन्दरतालाई देख्नु, ख्रीष्टलाई सर्वोच्च धनको रूपमा सम्मान गर्नु, संसारलाई ख्रीष्ट स्वास्थ्य र जीवनभन्दा उत्तम हो भनेर देखाउनु। पावलको आनन्द त्यही थियो। मार्था स्नेल निकोलसन 1898देखि 1953 को काँडा भनिने सुन्दर कविता यसरी समाप्त हुन्छ। यो थपिएको अनुग्रह बिना उहाँले कहिले काँडा दिनुहुन्न। उहाँको मुहार छेक्ने त्यो पर्दा हटाउनलाई उहाँले त्यो काँडा लिनुहुन्छ। नोक्सानीमा लाभ। पावलले आंशिक रूपमा नोक्सानी भोगे, किनभने नोक्सानीमा ख्रीष्ट झन् पूर्ण रूपमा लाभ हुनुभयो। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। फिलिप्पी 3:8। पश्चाताप गर्नु भनेको यो हो, हृदय र मनको परिवर्तनको अनुभव गर्नु, जसले परमेश्वरलाई जीवनलाई भन्दा बढ्ता सम्मान गर्छ। तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईको महिमा गर्नेछन्। भजन संग्रह 63:3। पावलको विश्वास यस्तो थियो, जीवनमा होस् या मृत्युमा यो वास्तविक थियो। जीवनमा हरेक आनन्दको मिठास ख्रीष्ट नै हुनुहुन्छ र ती सबैभन्दा पनि उत्तम। अनि मृत्युमा, किनभने परमेश्वरको उपस्थितिमा आनन्दको भरभरी छ, उहाँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन संग्रह 16:11। कोरोना भाइरसको महामारीको अनुभव नोक्सानी हो। सानोमा सानो सुविधादेखि लिएर जीवनसम्मको सबभन्दा ठुलो नोक्सानी।
यदि हामीले पावलको आनन्दको रहस्य जान्यौँ भने नोक्सानीलाई लाभको रूपमा अनुभव गर्नेछौँ। परमेश्वरले संसारलाई त्यही भनिरहनु भएको छ, पश्चाताप गर्नुहोस् र आफ्नो जीवनलाई ख्रीष्टको अनन्त योग्यतासँग मिलाउनुहोस्।